एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 8 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 26 गते साँझ 36 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 27 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिन पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश एकका विभिन्न भूभागमा तपाईँले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईँले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेशनबाट पनि तपाईँले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। भिडियो प्रविधिबाट कार्यक्रम निर्माण गरेर हामीले सामाजिक सञ्जालमा पनि राख्ने गरेका छौँ। तपाईँले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर तयार गरेका छौँ। वडा अध्यक्ष भूमिराज पोखरेलले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। त्यसै गरी कार्यक्रमको दोस्रो खण्डमा हामीले महिला लक्षित कार्यक्रम तथा तिनको प्रभावकारिता विषयमा केन्द्रित रहेर वडा सदस्य जलवर्षा राजवंशीसँग कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुमा हामीले वडा अध्यक्ष जीव सामु अविरल वर्षा र हावाहुरीले वडा नम्बर 8 पारेको प्रभाव कृषकहरूको धानबालीमा पुगेको क्षति र राहतको पहल प्रयत्नको विषयमा केन्द्रित रहेर जिज्ञासा राखेका छौँ। अबको पालोमा वडा अध्यक्ष भूमिराज पोखरेल। नमस्कार, म गौरादह नगरपालिका वडा नम्बर 8 वडा गतिविधि जानकारी गराउने क्रममा म सम्पूर्ण वडावासीहरूलाई सर्वप्रथम म आएको अविरल वर्षा र हावाहुरीबाट भएको क्षतिको विवरणको विषयमा म केही कुरा राख्न चाहन्छु। हामीले कृषि ज्ञान केन्द्र झापाबाट आएको पत्र अनुसार हामीले पहिलो पटक सम्पूर्ण टोल विकास समितिहरू मार्फत हामीले क्षतिको विवरण सङ्कलन गर्ने कार्यक्रम पुरा गरेका छौँ। यो कार्यक्रम सङ्कलन गरिराख्दाखेरि क्षतिको विवरण लिइराख्दाखेरि हामीलाई पहिलोचोटि प्राप्त भएअनुसार किसानले कति बिघामा धान लगाएको जम्मा क्षेत्रफल अनि त्यस पछाडि क्षति कति भयो अनि बाढीले कति डुबायो भन्ने विस्तृत विवरणको एउटा फर्म आउन सकेन। त्यतिबेर जम्मा लगाएको क्षेत्रफल अनि क्षति कतिमा क्षति भयो अनि त्यसको तौल कति हो र फोन नम्बर मात्रै टिप्ने एउटा फर्म आयो। त्यो फर्म आइराख्दाखेरि क्षतिको विवरण हामीले यकिन रूपमा सत्य तथ्य पत्ता लगाउने गाह्रो भयो। तथापि हामीले क्षतिको विवरण चाहिँ सङ्कलन गरेर पठायौँ। फेरि कृषि ज्ञान केन्द्रले दोस्रो पत्र पठाइसकेपछि चाहिँ बाढीले डुबाएको कति कटान भएको कति यस्ता दोस्रो खाले फर्म आइसकेपछि हामी अहिले त्यसमा त्यो सङ्कलनमा लागेका छौँ र पहिले पठाएको र दोस्रो पठाएको मिलाएर हामी आज भनेको 26 गते कार्तिकका दिनदेखि हामी त्यो प्रक्रियामा अगाडि बढाएका छौँ। समग्रमा वडा नम्बर 8 अविरल रूपमा देशव्यापी रूपमा आएको बाढी अनि वर्षा अनि हावाहुरीले गौरादह नगरपालिकाको 8 वार्ड लगभग मान्छेको थोरै खेती गर्नेको हातमुख जोड्न समस्या परेको अवस्था छ
र अब राज्यले भएका दिनमा कसरी हेर्छ, वडाले केही गर्न सक्ने अवस्था हामी देख्छौँ र नगरपालिकाले पनि यसमा यो सम्बन्धी अहिलेसम्म मिटिङ राखेको छैन, भोलि मिटिङ हुँदा यो कुरा आउला, केही दिनमा मिटिङ बोलाउने कुरा आइरहेको छ र समग्रमा 8 नम्बर वार्डमा धेरै बाली नालीको नष्ट भएको छ, धानको नष्ट भएको छ र तरकारी रोपेका आलुहरू नष्ट भएका छन् र यी सम्पूर्ण विवरणहरू हामी सङ्कलन गर्न लागिरहेका छौँ। राहत ल्याउने र दिने कुरामा राज्यको नीति, राज्यको अवधारणा कस्तो हुन्छ त्यही आएअनुसार गौरादा नगरपालिका हुँदै 8 नम्बरमा जसरी आइपुग्छ हामी त्यसरी किसानको घरमा पुर्याउने कोसिस गर्नेछौँ। अविरल वर्षा र हुरीको प्रभावको विषयमा जानकारी गराइसकेपछि अब राष्ट्रिय जनगणनाको विषयमा जानकारी गराउने बेला भएको छ। राष्ट्रिय जनगणना सुरु भएको छ। वडा नम्बर 8 मा जनगणना सम्बन्धी काम कसरी अगाडि बढिरहेको छ त? अबको पालोमा पुनः वडा अध्यक्ष भूमिराज पोखरेल। राष्ट्रिय जनगणना नेपाल सरकारले अघि सारेको कार्यक्रम हो। यो देशका लागि, नेपालका लागि यो प्रत्येक 10 वर्षमा हुने गर्छ। अहिले केही समय थोरै ढिलो भएर भए पनि राष्ट्रिय जनगणना सुरु भएको छ। यसमा पहिलो चरणको कार्यक्रम जो मान्छे छनौट भएर आउनुभएको थियो 8 नम्बर वार्डमा घरमा नम्बर हान्ने काम सकिएर दोस्रो चरणको हिजो कार्तिक महिनाको 25 गतेदेखि जनगणनाको कार्यक्रम सुरु भएको जानकारी आएको छ। तथापि यसमा 8 नम्बर वार्डमा कतिजना हो त्यसमा भन्ने कुरा मलाई अपुष्ट समाचार आएअनुसार त्यो आफूले पनि चासो नदिएकाले होला, भर्खर अब चाडबाड सकिएर सुरु भएको छ हिजो तत्कालै, र 4 जना 8 नम्बर वार्डकै मान्छे छनौट भएको कुरा मलाई जानकारीमा आएको छ। र पहिले जो मान्छे आउनुभएको थियो 8 नम्बर वार्डमा जो सर्वेक्षक भएर, उहाँले हामी 25 गतेदेखि तपाईँको वार्डमा 8 नम्बर वार्डमा हामी कार्यक्रम सुरु गर्न थालेका छौँ भन्नुभयो। ठिकै छ, तपाईँहरूलाई त्यस्तो साह्रो गाह्रो त्यस्तो केही कुरा थप बुझ्नुपर्ने भएमा हामी जति बेर पनि तपाईँहरूलाई हामी त्यो कार्यक्रमलाई सघाउन हामी तयारीमा छौँ भनेका छौँ। र उहाँहरूले पनि जो मान्छे आउनुभएको छ उहाँहरूले अब यसो भेट्दाखेरि त तपाईँहरूको कार्यक्रम के चल्न थाल्यो नि भन्दाखेरि चलिरहेको छ, हामी अप्ठ्यारो परेका बेला तपाईँहरूसँग समन्वय गर्छु भन्ने कुरा उहाँहरूले राख्नुभएको छ। र यो राष्ट्रिय जनगणनाका कार्यक्रमलाई जो गणक भएर आउनुभएको छ उहाँहरूलाई वडाको तर्फबाट, वडा समितिको तर्फबाट, टोली विकासबाट गर्नुपर्ने कुरा हामी सबै देशमा लागि परेर यसलाई सफल बनाउनेतिर लाग्नेछौँ। वडावासी महानुभावहरूलाई, जो मान्छे तपाईँहरूको घरमा आउनुहुन्छ तपाईँहरूलाई सोधेका कुरा, सत्य कुरा, उहाँहरूले सोधेका कुरा सबै कुरा विवरण बताइदिनु, म सम्पूर्ण वडावासीहरूलाई हार्दिक अनुरोध र विनम्र अनुरोध पनि गर्दछु। गौरादह नगरपालिका वडा नम्बर 8 मा चालु आर्थिक वर्षका योजनाहरू अगाडि बढाउन उपभोक्ता समिति गठनको काम भइरहेको छ। योजना सम्झौता पनि अगाडि बढाएर यसपालि समयमै योजनाहरू सम्पन्न गर्ने दिशामा कार्यक्रम अगाडि बढ्ने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः गौरादह 8 का वडा अध्यक्ष भूमिराज पोखरेल। विकास निर्माणका उपभोक्ता समिति बनाउने कुरामा हामीले समिति बनाउने निर्णय गरेका छौँ। 1 महिना अगाडि एउटा समितिको बैठकले निर्णय गरेअनुसार हामीले उपभोक्ता समिति बनाइराख्दाखेरि चाडबाडका हिसाबले हामीलाई केही समय ढिलो भएको हामीले नै आफैले महसुस गरेका छौँ। र यो उपभोक्ता समिति बनाउने कुरामा हामीले लगभग 5-7 वटा उपभोक्ता समिति बनाइसकेका छौँ र उपभोक्ता समितिले खेलकुद विकास समिति गठन गरेर हामीले उपभोक्ता समिति बनाइसकेको थियो। त्यसले सम्झौता गरियो र कार्यक्रम सम्पन्न गरिसकेको छ र अन्य उपभोक्ता समितिहरू हामी अहिले तत्काल बनाइरहेका छौँ र हामी लगभग हप्तादेखि 10 दिनभित्रमा उपभोक्ता समिति बनाइसकेर हामी सम्पूर्ण योजनाहरूको इस्टिमेट बनाउने कुरा पनि इन्जिनियरसँग सल्लाह भइसकेको छ। आइतबारदेखि हामी सम्पूर्ण योजनाको इस्टिमेट लगत पनि तयार गर्नेछौँ र उपभोक्ता समिति पनि लगभग 10 दिनमा बनाइसकेर हामी मङ्सिर महिनाभित्रमा सम्पूर्ण योजनाहरू सम्झौता गर्नेतिर हामी अगाडि बढेका छौँ र अहिलेसम्म हामीले लगभग 7 वटा उपभोक्ता समिति गठन गरिसकेका छौँ र बाँकी हामी 10 दिनभित्रमा सम्पन्न गर्नेछौँ र सबै योजना हामी
लगभग लगभग फागुन वसन्तसम्म सम्पूर्ण योजनाहरू सम्झौता भइसकेपछि हामीले काम सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। दशैं अगाडि नै प्रदान गरिने सामाजिक सुरक्षा भत्ता यसपालि केही ढिलो गरी वितरण गरिएको छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुन वडा अध्यक्ष भूमिराज पोखरेल। यो सामाजिक सुरक्षाको भत्ताको कुरा गरिराख्दाखेरि अहिले नेपाल सरकारले तिन तिन महिनामा सामाजिक सुरक्षा भत्ता दिने गरेको छ। त्यही अनुसार नगरपालिकाले पनि ब्याङ्किङ सिस्टममा सामाजिक सुरक्षा भत्ता गइसकेको हुँदा ब्याङ्कमा लगाइदिने गरेको छ। र यसरी गरिराख्दाखेरि ब्याङ्कले अब हरेक ब्याङ्कले अब नगरपालिकाले एकमुष्ट ब्याङ्कमा पठाइदिइसकेपछि डाटा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने महानुभावहरूको नामहरू सब पठाइदिइसकेपछि त्यो पोस्टिङ गर्न केही समय लाग्ने भएकाले दुई चार दिन त्यसैले लाग्दो रहेछ। र दसैँभन्दा अगाडि नै भत्ता बाँड्न गौराधा नगरपालिकाका हरेक वार्डमा ब्याङ्कले अब नसकेको कुरा त सबैलाई थाहा छ। तर दसैँ सकिने बित्तिकै र अहिले तिहार पनि सकिसक्यो, शुभ दीपावली सकिसकेर छठ पनि सकिसकेको अवस्थामा लगभग सामाजिक सुरक्षा भत्ता अब केही समय ढिलो भए तापनि हरेक सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभार्थीले यो भत्ता बुझिसक्नु भएको छ। र हामीले जो जान सक्नुहुन्न त्यसलाई वडाको सिफारिसमा जनप्रतिनिधिकै सिफारिस लिएर गएर पनि हामीले त्यसरी जान नसक्नेको पनि ल्याएर घर घर पुर्याएर हामीले आफ्नै रिस्कमा ल्याएर पनि त्यो पैसा उहाँहरूलाई दिइसकेका छौँ। र सामाजिक सुरक्षा भत्ता लिइराख्दाखेरि चाहिँ अलिकति अब हकवाला जाँदा पनि लिन नपाउने सम्बन्धित मान्छे नै जानुपर्ने अब यस्तोले केही दुःख चाहिँ भएको छ। जो मान्छे लाभग्राही हुनुहुन्छ तर त्यति हुँदाहुँदै पनि अब ब्याङ्कले हामी मिलाएर दिन्छौँ, अब आउन नसकेको तपाईँहरूले सिफारिस लिएर आउँदा हामी दिइहाल्छौँ भनेर हामीले त्यसरी ल्याएर पनि दिने गरेका छौँ। र अहिलेसम्म आजका दिनसम्ममा आइपुग्दा अधिकांश सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीले भत्ता बुझिसक्नु भएको पनि म यहाँ जानकारी गराउन चाहन्छु। कार्यक्रममा अब भने हामीले अन्त्यमा वडा अध्यक्ष जीव सामु क्षमता विकासका कार्यक्रम र तिनको प्रभावकारिताका विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष भूमिराज पोखरेल। हामीले लगातार यी कार्यक्रमहरू अगाडि बढाएर चाहिँ गएका छौँ। तर हामीले क्षमता विकासका कार्यक्रम लाँदा पनि सिपमूलक कार्यक्रम हामीले महिला लक्षित भनेर लिएर गयौँ। यस्ता कार्यक्रम लिएर जाँदाखेरि हामीले जो मान्छेलाई हामीले कार्यक्रम दियौँ जसले लिनुभयो त्यो कार्यक्रम मैले विगतका वडा गतिविधिमा पनि भन्ने गरेका छु, जसले आएर जति दिन सिक्नुहुन्छ, 3 महिना सिक्नुभयो, 4 महिना सिक्नुभयो, 5 महिना 6 महिना सिक्नुभयो, त्यो सिकाइमै मात्रै अहिलेसम्म सीमित भएका छौँ। हामीले अहिले हामीले सिलाइ बुनाइका कार्यक्रम गऱ्यौँ, हामीले मेसिन पनि वितरण गऱ्यौँ, अहिले 14-15 मेसिन पनि खरिद गरेको थियो, त्यो पनि वितरण गऱ्यौँ। तर हामी यो सिलाइ बुनाइका कार्यक्रम जुन गर्छौँ योबाट हामी एउटा कारणले नै हामी आफै सन्तुष्ट छैनौँ। व्यवसाय बन्नुपर्छ भनेर हामीले लक्ष्य लिएर जुन कार्यक्रम अगाडि बढायौँ त्यो गर्नुभएको छैन। अनि हामीले ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भनेर पनि हामीले केही गऱ्यौँ, त्यो त ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, त्यसमा अब कुनै उन्नति प्रगति भएन, एउटा सम्मानित कार्यक्रम मात्रै हो। आदिवासी जनजाति महासङ्घका कार्यक्रममा हामीले मन्दिर बनाउने के मठ मन्दिरका विषयमा हामीले अघिल्लो वर्षहरूमा गऱ्यौँ। हामीले ड्राइभिङ तालिम जस्ता कार्यक्रम गऱ्यौँ, हामीले चप्पल बनाउने कार्यक्रम गऱ्यौँ, र अहिलेसम्म गरेकोमा व्यावसायिक चाहिँ बन्नु भएको छैन। चप्पल बनाउने कार्यक्रम आदिवासी जनजाति महासङ्घको जुन शीर्षकको रकम थियो त्योबाट केही राम्रो कार्यक्रम भएको छ, भोलि व्यावसायिक बन्ने अब हुँदैछ। बर्खा अगाडिको कार्यक्रम अब कोही बन्न सक्नुहुन्छ कि जस्तो लागेको छ। अनि एकल महिलाको अचार बनाउने तालिमहरू यस्ता कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। तर 8 नम्बर वार्डमा हामीले जति पनि क्षमता विकास लक्षित वर्ग भनेर जुन कार्यक्रम लग्यौँ अहिलेसम्म हामीले त्यस्तो व्यावसायिक नै ठ्याक्कै बनेर चाहिँ कसैले गर्नुभएको छैन, त्यसमा हामी पनि खासै सन्तुष्ट छैनौँ। नहुँदा पनि राज्यले अब फलानु शीर्षकमा बजेट विनियोजन गर भनेर पठाएको हुन्छ, अब त्यो अनुसार गर्नुपर्दो रहेछ। र अहिले पनि हामीले त्यस्ता कार्यक्रमहरू राखेका छौँ, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम,
आदिवासी जनजातिमा आशंका कार्यक्रम, महिला लक्षित सिलाई बनाई कार्यक्रम यस्ता हामीले राखेका छौँ। अब अन्तिम कार्यकाल भए पनि हामी फेरि कार्यक्रम गर्दाखेरि तपाईँहरू कोही चाहिँ व्यवसायिक बनिदिनुहोस् भनेर हामी उहाँहरूलाई अलिकति अगाडि बढेर पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ र हामी त्यसतर्फ ध्यान दिएर कार्यक्रम अगाडि बढाउनेछौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि महिला लक्षित कार्यक्रम तथा तिनको प्रभावकारिताका विषयमा केन्द्रित रहेर वडा सदस्य जलवर्षा राजवंशीसँग गरिएको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईँलाई COVID-19 को लक्षण देखिएमा तुरन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3-4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने, परामर्शका लागि 11:33 वा 11:15 सम्पर्क गर्ने, चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने, पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने, कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने, आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। आदरणीय श्रोता तथा दर्शक महानुभाव, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गौरादह नगरपालिकाको 8 वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 8 गतिविधिमा कार्यक्रमको दोस्रो खण्डमा अब हामीले महिला लक्षित कार्यक्रम र तिनको प्रभावकारिता विषयमा केन्द्रित रहेर वडा सदस्य जलवर्षा राजवंशीसँग कुराकानी गरेका छौँ। अब प्रस्तुत छ उक्त कुराकानी। यसपालि हामी महिला लक्षित कार्यक्रमको विषयमा अलिकति जानकारी गराउनु, वडावासीलाई के कस्तो प्रभावकारी बनेको छ, कस्ता कार्यक्रमहरू वडाले गर्दैछ भनेर जानकारी गराउने प्रयत्न गरिराखेका छौँ। यो 4 अवधिमा चाहिँ गौरादह नगरपालिका वडा नम्बर 8 महिला लक्षित के कस्ता कार्यक्रमहरू गर्यो यो विषयमा जानकारी गराइदिनु। यो 4 हामी निर्वाचित भएर आएदेखि आजको दिनसम्म हामीले महिलाहरूलाई नेतृत्व विकास सम्बन्धी तालिमहरू पनि दिएका छौँ र सिपमूलक सिप विकास सम्बन्धी पनि सिपमूलक तालिमहरू दिएका छौँ। प्लस अरू हामीले उहाँहरूलाई सहज होस् भनेर हामीले त्यो तालिम सिकाइसके पश्चात उहाँहरूले सहज तरिकाले एउटा व्यवसाय रूपमा केही गर्न सकौँ भनेर हामीले मेसिनहरू पनि वितरण गरिसकेका छौँ र हामीले चेतनामूलक कार्यक्रमहरू पनि दिएका छौँ, जस्तो महिला हिंसा सम्बन्धी कार्यक्रमहरू पनि दिएका छौँ र नेतृत्व विकास सम्बन्धी कार्यक्रमहरू पनि दिइसकेका छौँ। हामीले धेरै एडभान्स कोर्स हामीले तालिमहरू पनि दिइसकेका छौँ। जस्तो कस्तो देखिन्छ त ती तालिमहरूबाट, जस्तै नेतृत्व विकास का तालिमहरूबाट नेतृत्व विकास हुने अवस्था चाहिँ कस्तो देखिएको छ, के कति परिवर्तन आएको छ, क्षमता विकासका कार्यक्रमहरूबाट के कस्तो परिवर्तनको आभास भएको छ, कस्तो के देखिन्छ? नेतृत्व विकास सम्बन्धी क्षमता विकास सम्बन्धी कार्यक्रम जुन हामीले वडाबाट हामीले कार्यक्रम दिएका छौँ त्योबाट विगतका महिला दिदीबहिनीहरूमा जुन खालको हामीले पाएका थियौँ उहाँहरूको क्षमता अथवा नेतृत्वमा त्योभन्दा धेरै त्यो तालिम प्राप्त पश्चात उहाँहरूमा धेरै परिवर्तन भयो जस्तो लाग्छ। किनभने उहाँहरू पहिले एउटा घरमै मात्रै सीमित रहनुहुन्थ्यो, बाहिरी संसार भनेको जस्तो अब हामीले हिंसामा परेपछि के गर्ने कसरी जाने भन्ने खालको एक किसिमको उहाँहरूमा चेतना थिएन। हामीले त्यो नेतृत्व विकासमा त्यो एउटा चेतना सम्बन्धी नै कार्यक्रम हो नि त, त्यसमा एउटा हामीले महिला दिदीबहिनीहरूले एउटा आर्थिक सपोर्टको लागि हामीले के कस्ता हामीले कुराहरू गर्नुपर्ने, एउटा आफ्नो आत्मनिर्भर हुनलाई हामीले के कसरी जाने भन्ने किसिमको हामीले त्यो
चेतनामूलक कार्यक्रमहरू पनि दिउँ र महिलाले पनि एउटा पढाइ मात्रै ठुलो कुरो होइन पढ्नु साथसाथै अब सिप पनि सिकेर जानुपर्छ खालको हामीले एउटा चेतनामूलक कार्यक्रमहरू दिएका थियौँ नेतृत्व विकास सम्बन्धी जुन एउटा महिलाले पनि एउटा लिडरसिप गर्न सक्नुपर्छ भन्ने खालको हामीले एउटा कार्यक्रमहरू दिएका छौँ र त्यसमा अब महिला दिदी बहिनीहरू पनि अब आर्थिक क्षेत्रमा पनि आउनुपर्ने राजनीतिक क्षेत्रमा पनि अगाडि बढ्नुपर्ने र महिला मात्रै अब अहिले राज्यले हाम्रो हरेक राज्यको हरेक क्षेत्रमा निकायमा 33% महिला सहभागिता हुनुपर्छ भनेर एउटा अनिवार्यता हाम्रो एउटा एनमा संविधानमा उल्लेख भइसकेको छ त्यसलाई जुन हाम्रो महिला दिदी बहिनीहरूलाई चेतना सम्बन्धी कार्यक्रमहरू हामीले दिएका थियौँ यसमा हामीले राजनीतिक क्षेत्रमा आर्थिक क्षेत्रमा सामाजिक रूपमा पनि अगाडि बढ्नुपर्छ भनेर हामीले विभिन्न खालको नेतृत्व विकास सम्बन्धी कार्यक्रमहरू दियौँ अब जस्तो त्यो तालिमले गर्दाखेरि त्यो कार्यक्रमहरूले गर्दाखेरि महिला दिदी बहिनीहरू जस्तो हामी गाउँघरमा हामी उपभोक्ता समिति गठन गर्न जान्छौँ नि वडाको योजनाको लागि समिति गठन गर्न उपभोक्ता समिति गठन गर्न त्यस्ता महिला दिदीहरू पनि सभा समितिमा बस्न अलिकति हिजोको दिनको तुलनामा भनौँ न अहिले एकदम इच्छुक भएर अग्रसर हुनुहुन्छ हामी अनि हामी जन महिला जनप्रतिनिधि इभन म के अरे महिला दिदी बहिनी पनि नेतृत्व तहमा बस्नुपर्छ है भनेपछि उहाँहरू पनि अहिले अध्यक्ष सचिव कसरी भन्नु पदाधिकारीहरू बस्न एकदम इच्छुक जगाउनु भएको छ र हामीले पहिलो वर्ष हामीले बाटोको एउटा उपभोक्ता समिति बनाउँदाखेरि पनि उहाँहरू हामीले पाँचै सातैजना महिला दिदीबहिनीहरूको मात्रै एउटा उपभोक्ता समिति गठन गरिदिएका थियौँ उहाँहरूले एकदम सबैभन्दा राम्रो सहज र एकदम सफलतापूर्वक कार्यक्रम काम गरेर देखाउनुभयो एकदम पारदर्शी परोपकारी इमान्दारी साथ होइन त्यस महिलाहरूले काम गर्दाखेरि पनि एकदम राम्रो र परोपकारी हुँदो रहेछ भन्ने खालको एउटा उदाहरणले पनि भएर हो यस्तो नेतृत्व विकास तालिम कार्यक्रमले महिला दिदीहरूलाई हिजोको भन्दा अहिले धेरै राम्रो प्रभाव पारेको छ र अहिले महिला दिदीबहिनीहरू अब त्यो त राजनीतिमा अगाडि आउनुपर्छ किनभने महिला पनि हामी जहिले पनि महिला भोटर मात्रै घर बस्ने होइन हामी महिला दिदी बहिनीहरू पनि राजनीतिमा आएर हामीहरू पनि एउटा नेतृत्व तहमा नेतृत्वको जिम्मेवारी लिनुपर्छ भन्ने खालको पनि हामीले एकदम तालिम मार्फत उहाँहरूलाई एउटा चेतना दिएका छौँ उहाँहरू अब अग्रसर भएर लाग्नुभएको छ हिजोको दिनभन्दा अहिले धेरै फरक हामीले पाएका छौँ अब जस्तो नि अब नेतृत्व विकासको भयो आर्थिक रूपमा आत्मनिर्भर बनाउने खालका कार्यक्रमहरू आर्थिक विकास हुने खालका कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू वडाले गरिराखेको छ आर्थिक विकासका कार्यक्रमहरू जस्तै सिप विकासका कार्यक्रमहरू चाहिँ के कस्ता हामीले सञ्चालन गऱ्यौँ त्यसको प्रभाव चाहिँ कस्तो रह्यो यो 4 वर्षको अवधिलाई कसरी मूल्याङ्कन गर्नुभयो अवधिमा सिप विकास सम्बन्धी जुन एकदम तालिम हामीले वडाबाट महिला दिदीबहिनीहरूलाई गरायौँ दियौँ यसमा त महिला दिदीबहिनीहरू आउनुभयो होइन आउनुभयो तर कति महिला दिदीबहिनीहरू यसलाई निरन्तरता दिन सक्नु भएन जुन हाम्रो 8 महिना 6 महिनाको कोर्स हुन्थ्यो बेसिक कोर्स 6 महिनाको हुन्थ्यो सिलाइ कटाइ तालिम पहिलो वर्ष दियौँ हामीले त्यसमा उहाँहरू निरन्तरता सबैजना आउनु सक्नु भएन अब यो खास गरी विशेष के हो भनेपछि अब हाम्रो यो 8 नम्बर भनेको एउटा ग्रामीण क्षेत्र हो त्यसपछि मैले आदिवासी समुदाय बढी भएको कारणले गर्दाखेरि अब आर्थिक बाटोले एकदम कमजोर अवस्थामा छ आर्थिक कमजोर भएको कारणले गर्दाखेरि पनि उहाँहरूले भनौँ न पुरै समय उहाँहरूले दिन सक्नु भएन जुन हाम्रो कार्यक्रमको तालिमको जुन अवधि हुन्थ्यो त्यो अवधि पुरा निरन्तरता उहाँहरूले दिन सक्नु भएन त्यो एउटा रह्यो र जो सिकिसकेको महिला दिदीबहिनीहरू जो हुनुहुन्थ्यो उहाँहरूले सिक्न सिकिसकेको महिला दिदीबहिनीहरूले पनि त्यसलाई भोलिको दिन व्यवसाय रूपमा अगाडि बढ्नुपर्छ भनेर 100% चाहिँ आउन सकेन जस्ट 25% 100 मा 25% दिदीबहिनीहरू चाहिँ व्यावसायिक रूपमा लाग्नुभयो र यो व्यावसायिक रूपमा लाग्नुको लागि उहाँहरूलाई केही टेवा पुगोस् भनेर हामीले बडै हामीले 25 वटा मेसिन खरिद गरेर उहाँहरूलाई चाहिँ हामीले वितरण गरिसकेका छौँ सिप पनि सिकायौँ र आर्थिक कारणले गर्दाखेरि व्यवसाय रूपमा उहाँहरू अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि हामीले 15 वटा मेसिन उहाँहरूलाई खरिद गरेर दिएर अहिले उहाँहरू व्यवसाय रूपमा त्यो मेसिन जसले लानुभयो उहाँहरू चाहिँ केही गरिरहनु भएको छ गरिरहनु व्यवसाय हामी चाहिँ
बेला बेलामा हामी छर्के अनुगमन पनि गरिरहेका छौँ। जस्तो नि तपाईँले अघि भन्नुभयो कतिपयलाई चाहिँ अलिकति समस्या पनि हुने लामो खालको तालिम दिँदाखेरि भन्दा जस्तै आएर राम्ररी बसेर सिकेर सिक प्राप्त गर्नका निमित्त चाहिँ अलिकति केही समस्या भएर पनि महिलाहरू त्यसरी चाहिँ बस्न नसकेको अवस्था हुनसक्छ। अब गौराका आठमा चाहिँ अलिकति आदिवासी समुदायको अलिकति बाक्लो घनत्व भएको ठाउँ पनि हो, आदिवासी समुदायमा आर्थिक रूपमा अलिकति कमजोर सङ्ख्या पनि ठुलो नै छ हामीले स्पष्ट रूपमा भन्दाखेरि, अब के कारणले चाहिँ त्यसमा प्रभाव पार्छ, यो तालिमहरू अलिकति प्रभावकारी नहुनुमा त्यहाँ पनि जोडिन्छ कि के अनुभव गर्नु भएको छ? यो त तालिम उहाँहरू मेन त तालिम नआउनु होइन, तर नदिनुका तालिममा होइन उहाँहरू आउन नसक्नु, उहाँहरूले राम्रो तरिकाले कार्यक्रमलाई समेटेर नसक्नु भनेको त पहिलो कुरो भनेको आर्थिक नै आउँछ। त्यसमा पनि अब परिवारले सपोर्ट गर्ने कुरा हुन्छ। पहिलो कुरो त अब परिवारले अब घरको श्रीमानले खास विशेष गरी हामीले यहाँ जति पनि हामीले तालिमहरू दिएका छौँ यो शिव विकास सम्बन्धी हामीले विशेष गरी विवाहित महिला दिदी बहिनीहरूलाई नै समेटेर दिने गरेका छौँ। त्यसमा अब पहिलो कुरो आर्थिक बाटो के हुन्छ, आर्थिक बाटोमा अब उहाँहरूलाई हामीले भनौँ न वडाबाट तालिम सिकाउँदा सिकाउँदै पनि उहाँहरूलाई हामीले केही आते जाते खर्च हामीले दिन सक्यौँ भने अझ यो कार्यक्रमहरूलाई हामीले परोपकारी रूपमा अगाडि बढाउन सक्छौँ कि जस्तो लाग्छ। अब जस्तै भनौँ अब यो चार साढे चार वर्षको अवधि भयो, तिन चार वर्षको कार्यक्रमहरू पनि ल्यायौँ हामीले होइन, यसमा जस्तै त्यो कार्यक्रम ल्याउँदाखेरि प्रभावकारी बने कति प्रभावकारी बने कति प्रभावकारी बन्न पनि सकेनन् भन्ने कुरा पनि तपाईँले गरिहाल्नुभयो होइन। यी कार्यक्रमहरूलाई प्रभावकारी बनाउनका निमित्त चाहिँ तालिममा सहभागी हुनेहरू को छनौटदेखि हरेक कुरामा अलिकति ध्यान दिनुपर्ने पुर्याउनु पर्ने त्यो किसिमको महसुस पनि भएको छ नि चाहिँ? त्यो त छ। अब त्यो भनेको विशेष गरी अब हामीले जसलाई त्यो तालिमको आवश्यक छ, जसलाई हामीले यो तालिम दिएर भोलिको दिनमा एउटा परोपकारी रूपमा उहाँहरूलाई अगाडि बढाउन सक्ने खालको त्यो महिला दिदी बहिनीलाई जुन तरिकाले हामीले छनौट गर्नुपर्ने त्यो छनौटको पनि अलिकति हामीबाट कमी कमजोरी भयो कि जस्तो पनि मलाई लागेको छ। किनकि अब सिप भन्ने कुरो भनेको अब सबैले सिकेर त्यसलाई भोलि कार्यान्वयन गर्ने भन्ने कुरा हुँदैन, जसलाई त्यो अब सिलाइ कटिङ भनेको जस जसले सबैले गर्ने खालको कार्यक्रम पनि होइन, जसलाई अब आर्थिक समस्याले सबैतिरबाट घेरेको छ, परिवार सञ्चालन गर्नमा गाह्रो भएको छ र जो दुःखमा अप्ठ्यारो परेको छ ती विशेष गरी ती महिला दिदी बहिनीहरूले मात्रै त्यो तालिम कार्यक्रमहरूलाई विशेष ध्यान दिएर अगाडि भनौँ चलाएर लैजाने हो र हामीले त्यो त्यस्ता कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनकि ती दिदी बहिनीहरूले दुःख पाएको आर्थिक अवस्था कमजोर भएको ती दिदी बहिनीहरूलाई चाहिँ हामीले छनौट गरेर ल्याएर दिन पाए राम्रो हुन्छ। यसपालि चाहिँ के छ त जस्तै यो आर्थिक वर्ष 2078-79 बजेटमा चाहिँ हामीले महिला लक्षित के कस्ता कार्यक्रमहरू समेटेका छौँ? अब यो शीर्षकमा भनेर त हामीले बजेट विनियोजन गरेका छैनौँ, अब हामीले एकमुष्ट रूपमा बजेट विनियोजन गरेका छौँ। अब विगतको वर्षमा हामीले भनौँ न धेरै बजेट त हामीले सङ्कलन गर्न सकेनौँ, अब यस कोभिडको कारणले गर्दाखेरि बजेट कटौती भएर आएको छ वार्डमा। गत वर्षको तुलनामा यो वर्ष पनि हामीले धेरै बजेट ल्याउन सकेनौँ, थोरै नै बजेट छ होइन वार्ड बजेट घर सिलिङको। अब हामीले थोरै भए पनि सम्बोधन गरेका छौँ, त्यो त्यसमा यो शीर्षक भनेर हामीले अहिले निर्णय गरिसकेको अवस्था छैन र अब जस हामी अब तुरुन्तै हाम्रो दसैँ तिहार छठ पर्वहरू हाम्रो यो बिचमा भएको कारणले गर्दाखेरि हामीले भनौँ न मिटिङ बस्न सकेन, अब चाडपर्व पनि सकेको छ, हामी मिटिङ बसेर अब महिला दिदी बहिनीहरूलाई कस्तो खालको कार्यक्रम दिएपछि परोपकारी हुन्छ र के कार्यक्रम उहाँहरूलाई आवश्यक छ, भोलि उहाँहरूले कस्तो खालको कार्यक्रमहरू राखेर जाँदाखेरि उहाँहरूलाई सहज तरिकाले कार्यक्रममा सहभागी भएर उहाँहरू केही गर्न सक्नुहुन्छ, उहाँहरूको पनि आवश्यकता बुझेर कति हामीले गर्न जाने भन्ने हाम्रो एक किसिमको सोच। जस्तो
गुनासो कता कता सुन्ने गरिन्छ क्या स्थानीय तहहरूमा वडाहरूले निर्माण गरेका कार्यक्रम सम्बन्धमा पनि जस्तै लक्षित समूह भनेर तपाईँको चाहिँ बजेट जुन विनियोजन गरिएको हुन्छ त्यहाँभित्र पनि त्यो तालिमहरू सञ्चालन गर्दा विभिन्न अवसरहरूमा चाहिँ त्यहाँभित्रका पनि अलिकति आर्थिक अवस्था कमजोर भएका माथि उठाउनु पर्ने समुदायका मानिसहरू भन्दा पनि अलिकति मेरो मान्छे तेरो मान्छे भन्ने किसिमको प्रवृत्तिले अलिकति घर गरेर त्यो किसिमको जस्तै जसलाई दिनुपर्ने हो उनीहरू चाहिँ वञ्चित हुने जसका निमित्त आवश्यकता छैन आर्थिक रूपमा पनि त्यो 2-4 हजारको तालिम आफै पनि सिक्न सक्ने अवस्थाका वास्तवमा भन्ने हो भने यसो अहिलेको समयअनुसार 1-1.5 करोडको सम्पत्ति भएकै मानिसहरू पनि चाहिँ धेरै महिलाहरूभन्दा पनि त्यही किसिमका महिलाहरू पर्ने अनि साधारण जन्मन गरेर बस्नेले चाहिँ थाहै नपाउने खालका समस्याहरू पनि हुने भन्ने गुनासो छ हामी कहाँ के छ त्यस्तो समस्याहरू अब कसरी त्यसलाई सम्बोधन गर्न खोजिरहनु भएको छ हामीले अब त्यस्तो कहिलेकाहीँ त्यस्तो हुन्छ नि तर हाम्रो विशेष हाम्रो वार्डमा चाहिँ त्यस्तो महिला दिदीबहिनीहरूले हामीले त्यस्तो समेट्न चाहिँ दिएका छैनौँ किनकि अब विगतका वर्षहरूमा त्यस्तो भनौँ न कृपावाद नाताबाद हुन्छ नि त अब हामीले यो महिलाहरूलाई लक्षित महिलाहरूको लक्षित कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीले महिलाको उपभोक्ता समिति गठन गरेर उहाँहरूलाई सञ्चालन गर्न भनेर हामीले एउटा उपभोक्ता समिति गठन गरेर हामीले जिम्मा दिएका छौँ र उहाँहरूलाई कसरी लाने कसरी जाने भनेर हामीले पनि नेतृत्व गरिरहेका छौँ होइन र त्यसमा विगत वर्षमा त्यस्तो अब कृपावाद नाताबादको कारणले गर्दाखेरि ती हुने खाने अलिकति आर्थिक अवस्थामा पनि माथि भएको दिदीबहिनीहरू पनि महिला दिदीबहिनीहरू आउनुभएको थियो त उहाँहरूले चाहिँ सिक्ने सिक्ने अनि 2-4 दिनमा सक छोड्ने अनि भोलि व्यवसाय रूपमा अगाडि नबढ्ने अब घरमा सम्पन्न भइसकेपछि कति महिलाहरू सबै त त्यस्ता हुँदैनन् कोही त अब सिकिसकेर पनि हुन्छन् र कोही चाहिँ अब आयौँ कार्यक्रममा सहभागी भयौँ अब जस मान्छेसँग चिन्जान भयो अलिकति आफ्नो भन्नु पावर पनि सो गर्यो भन्ने खालको त्यस्ता महिला दिदीबहिनीहरू विगत वर्षमा भए पनि अब आउँदा भनौँ अहिले त्यस्तो चाहिँ हामीले गर्न दिएका छैनौँ र गरेका पनि छैनौँ र अहिले चाहिँ त्यस्तो महिला दिदीबहिनीहरू आउन त खोज्नुहुन्छ हामीलाई किन पार्नु भएन कि हामी जनता होइन हामीले भोट दिएका छैनौँ हामीले सिक्न पाउने होइन के गरिबहरूको लागि मात्रै राज्यले के अरे बजेट दिएको छ हाम्रो लागि होइन हामी जनता होइन भन्ने खालको त हामीलाई एक किसिमको कुराहरू आउँछ गुनासोहरू आउँछ तर अब हामीले नि हो नि त मेन अब विशेष गरी कसलाई दिने कसको लागि हामीले प्रतिनिधित्व गरेका छौँ कसलाई हामीले प्राथमिकता दिएर जाने भन्ने कुरा त हामीले बुझेर जानुपर्ने हो खास गरी हामीले अब जनताको घरबाट गएर हामी डुलेका छौँ प्रत्यक्ष हामीले अब जनताको दुःख सुखमा प्रत्यक्ष उपस्थित भएर सहभागी भएर यिनीहरूको स्थानीय सरकारकै जनप्रतिनिधि हो नि त अब त्यसमा पनि वडा हामी वडामा भनेको त हाम्रो त वडाभरि घुम्न त त्यति समय लाग्दैन हामीलाई वडाभरि वडाका जनतासँग घुलमिल गर्न त्यति समय लाग्दैन हामी त वडाको प्रत्येक वडावासीको घर घरमा गएर हामी दुःख सुखमा अहिलेसम्म हामी सहभागी भएका छौँ र को मान्छे कुन अवस्थामा छन् र कस्तो स्थिति कस्तो छ भनेर हामीले सबै बुझिसकेका छौँ हो त्यसको कारण त्यसकै कारणले गर्दाखेरि हामीले अहिले बुझेर नै कार्यक्रमहरू चलाइरहेका छौँ र विशेष गरी पाउनुपर्ने महिलालाई नै हामीले पाएका छौँ अब यसपालि पनि त्यसमा विशेष ध्यान दिनुहुन्छ होला है अब लक्षित वर्ग भनिसकेपछि त्यो वर्गलाई नै उठाउने खालका होइन अलिकति जस्तै भनौँ न अब तपाईँले अवसर प्राप्त गरेर पनि तालिम लिन नसक्ने अथवा आर्थिक अवस्थाका कारणले त्यो तालिममा बस्न सक्ने अवस्था नभएकाहरूलाई चाहिँ अगाडि बढाउनका निमित्त चाहिँ केही गर्नुपर्छ भन्ने विषयमा चाहिँ केही सोचिएको छ कि छैन अब तपाईँ चाहिँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ गौरादा नगरपालिकाको होइन त्यहाँ हुने मिटिङमा बैठकहरूमा चाहिँ यस्ता समस्याहरू चाहिँ कतिको उठान गर्ने गर्नुभएको छ म त अब हजुरले कुरा उठाइहालेको होइन अब मैले चाहिँ विशेष गरी एउटा म भनौँ न एक त ग्रामीण आफ्नो घरको एकदम तल्लो बेल्टको हाम्रो गोरादा नगरपालिकाको सबैभन्दा तल्लो बेल्टको गौरीगञ्जको सिमानासँग जोडिएको ग्रामीण क्षेत्रमा पर्छ र यो वार्डमा विशेष गरी 70% आदिवासी र अल्पसङ्ख्यक मधेसी समुदाय बसोबास गर्ने वडा भएको कारणले गर्दाखेरि
र म विशेष गरी म आदिवासी समुदायकै प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि म चाहिँ कार्यपालिकाको बैठकमा वडाको बैठकमा विशेष गरी म यही समुदायलाई नै फोकस गरेर मैले कुराहरू उठाइराख्ने गरेको छु र अर्को कुरो अब मैले खास गरी आदिवासी जनजाति अल्पसङ्ख्यक मधेसी भनेको विशेष गरी मेरो आर्थिक अवस्थादेखि शिक्षाको अवस्थादेखि राजनीति चेतनाको स्तरले एकदम तल्लो परेको समुदाय भएकोले गर्दाखेरि त्यति उहाँहरूलाई हरेक कुरामा भनौँ न सेवा राज्यको सेवा सुविधा पाउने कुरादेखि लिएर उहाँहरू एकदम वञ्चित हुनुहुन्छ अहिले भने अब चेतनाको कमीले हो कि शिक्षाको कमीले हो आर्थिक कमीले हो उहाँहरू त्यो राज्यको पाउने सेवा सुविधामा जहिले उहाँहरू वञ्चित बनिराख्नु भएको छ त्यो मैले बुझेको छु र म कार्यपालिकाको बैठकमा पनि गर्दाखेरि त्यस्तो लक्षित वर्गको लागि बजेट आएको छ भने मैले पहिलो भनौँ न कुरा त म यो समुदायको लागि मैले कुरा उठाइरहेको छु र वडामा पनि मैले यस्तै आदिवासी जनजाति र लक्षित वर्ग र मधेसी वर्गको लागि पनि मैले बजेट छुट्याउनुपर्छ होइन यहाँहरूलाई पनि केही सम्बोधन गर्नुपर्छ है नभए हामीले राजनीति गरेको अथवा प्रतिनिधित्व भएर आएको केही अर्थ हुँदैन भन्ने खालको कुराहरू पनि पटक पटक गरिराखेको हामीका सदस्य एउटा पार्टीको अब जनप्रतिनिधि हुनुभयो महिला हुनुभयो होइन महिला लक्षित कार्यक्रमको विषयमा कुरा गरिरहँदाखेरि जस्तै वडामा महिला सम्बन्धी समस्याहरू चाहिँ के कस्ता देखिन्छन् के कस्ता समस्या आउँछन् तिनलाई समाधान गर्ने पाटोमा महिलालाई एउटा जनप्रतिनिधिको हिसाबमा सहयोगी सिद्ध हुने महिलाहरूमाथि अन्याय नहोस् भन्ने किसिमका भूमिकाको सन्दर्भमा चाहिँ कतिको भूमिका निर्वाह गर्न सकेँ भन्ने तपाईँलाई लाग्छ अब महिला अब यो हाम्रो वडा भनेको अब महिलाहरू पनि भनिहालेँ यहाँलाई होइन अब यो ग्रामीण क्षेत्र त्यहाँ पनि आदिवासी समुदायको त्यहाँ पनि आर्थिक स्थितिले कमजोर क्षेत्रमा पनि अलिकति कम भएको समुदायहरू बस्नुभएको छ होइन र यहाँ भनेको अधिकांश जनमजदुर गर्ने अनि दैनिक ज्यालादारीमा काम गर्ने अधिकांश छन् र त्यसमा पनि अब चेतनाको कमी दिनभरि काम गर्ने अनि अब बेलुका घर परिवारको छाप्टाने त्यस्तो अवस्थाका पनि अब यहाँ हुनुहुन्छ होइन हाम्रो वडावासीहरू पनि अब त्यस्तो गाउँमा अब आर्थिक अवस्था कमजोर भएपछि महिला दिदीबहिनी आर्थिक कारणले गर्दाखेरि पनि उहाँहरू एकदम प्रेसरमा पर्ने अनि आर्थिक कारणले गर्दाखेरि उहाँहरू घरमा तनाव लिएर आउने श्रीमान श्रीमतीको तनाव छोराछोरीको शिक्षाको तनावहरू हो त्यस्तो खालको एकदम श्रीमानबाट पीडित शारीरिक र मान्छे दुइटै खालको हिंसात्मक घटनाहरू घटाइसकेर होइन घटिसकेर उहाँहरू आउनुभएको छ धेरै महिला दिदीबहिनीहरू कोही सासु ससुराले हेर्नै नसक्ने कोही श्रीमानबाट पीडित श्रीमान अब भनौँ न बाहिर बाहिर बिग्रिने त्यस्तो अब यहाँ हाम्रो आदिवासी समुदाय भयो नि बाहिर अब हाम्रो छिमेकी राष्ट्र भारतबाट बिहा गरेर ल्याएका दिदीबहिनीहरू यहाँ बुहारीको बनेर आउनुभएको छ होइन त्यस्तो मैले हामीले धेरै अब हाम्रो 8 नम्बर वडाको मिनिमम समितिको संयोजकमा आफै भएको कारणले गर्दाखेरि यस्ता महिला हिंसा सम्बन्धी धेरै केसहरू आइपुगेका छन् कहिले मलाई मेरो श्रीमानले हेर्न सक्नु भएन यस्तो यस्तो भयो कहिले मेरो छोराले मलाई हेर्न सकेन गाली गुलज गर्यो कहिले मैले घरमा खर्च पुर्याउन सकेन खर्च पुगेन भनेर मलाई यसरी एक किसिमको मानसिक तनाव आयो भन्ने खालको भनौँ न यस्ता केसहरू आइपुगेका छन् र यसलाई ह्यान्डल गर्नको लागि अब हामीले बेला बेलामा उहाँहरूलाई एक किसिमको हेर्नु अब हामी महिला दिदीबहिनीहरू यसरी सधैँभरि हामी सहेर बस्नु हुँदैन यदि आर्थिक कारणले गर्दाखेरि हामीमा एक किसिमको तनाव हामी माथि हिंसा हुन्छ भने अब हामी महिला दिदीबहिनीहरूले पनि केही सिप हामीले पढ्न लेख्न जे जति सक्यौँ त्यो आफ्नो बाटो आफ्नो ठाउँमा छँदैछ होइन गऱ्यौँ जे जति तर हामीले केही सिप सिकेर हामी आत्मनिर्भर बनेर परिवारलाई सपोर्ट हुने खालको हाम्रो जीवनलाई जीवनस्तरलाई माथि उठाउने खालको केही गरौँ भनेर हामी त्यस्ता कुराहरू पनि हामी उहाँहरूसँग पस्किने गरेका छौँ एक किसिमको उहाँहरूलाई तालिमहरू पनि दिएर हामीले उहाँहरूलाई जस जनप्रतिनिधिको हिसाबमा महिलाको पक्षमा केही न केही काम चाहिँ गर्न सकियो भन्ने नै लाग्छ जाँदा जाँदा केही छ भन्नुपर्ने अब जाँदा जाँदै
के भन्नुहुन्छ त वडावासी महिला दिदीबहिनीहरूलाई? वडावासी महिला दिदीबहिनीहरूलाई म अब आजको कार्यक्रममा जाँदा जाँदा यही कुरा राख्न चाहन्छु कि अब हामी महिला दिदीबहिनीहरू जे जति हिजोका दिनमा जसरी हामीले भन्न घरमा आएर सीमित भएर बस्यौँ, एउटा जन्मिँदाखेरि बिहा गर्नुभन्दा अगाडि बुवा दाजुभाइको एउटा उहाँहरूको खटनमा रहेर बस्यौँ, बिहापछि श्रीमानको खटनमा, त्यसपछि बुढेसकाल भएपछि एउटा छोरा बुहारीको खटनमा रहनुपर्ने स्थिति आउँछ। अब हामी महिला दिदीहरू पनि एक त पहिले सुरुमा पढ्ने उमेरमा पढ्नुपर्छ, महिला दिदीबहिनीहरूले सक्दो पुरुषसँग नै हामीले शिक्षा आर्जन गर्न सक्नुपर्छ। एउटा शिक्षाले माथि जीवन विकसन मात्रै होइन चेतनाको पनि विकास गराउँछ। र अर्को बाटो सिप पढाइलाई हामीले के कति प्राप्ति गर्न सक्यौँ, यदि त्यसमा भएन भने हामीले सिप सिकेर पनि हामीले आफ्नो आत्मनिर्भर आर्थिक बाटोमा अगाडि बढ्न सक्नुपर्छ। र त्यसको साथसाथै हामीले पनि अब राजनीतिक क्षेत्रमा पनि अगाडि आउनुपर्छ, किनकि हामीले जबसम्म आर्थिक राजनीतिक सामाजिक रूपमा हामी अगाडि बढ्दैनौँ तबसम्म हाम्रो हामीमा हुने जुन हिंसात्मक घटनाहरू हामीमाथि भइरहेको छ ती घटनाहरू कहिले पनि हुन छोड्दैन। र जबसम्म हामी सामाजिक राजनीतिक र आर्थिक रूपमा अगाडि बढ्दैनौँ तबसम्म हामीमा यी घटनाहरू हिंसात्मक घटनाहरू हुन छोड्दैन भनेर म भन्न चाहन्छु। र हाम्रा छोराछोरीहरूलाई पनि हामी महिला भएको कारणले गर्दा हाम्रा छोरीहरूलाई विशेष गरी र छोराहरूलाई पनि त्यो शिक्षामा चाहिँ बढी प्राथमिकता दिनुहोस् भन्न चाहन्छु। पहिलो प्राथमिकता पहिलो आधार भनेको हाम्रो बेस भनेको शिक्षा नै हो। हामी जबसम्म शिक्षा प्राप्ति गर्न सक्दैनौँ शिक्षाबाट चेतना आर्थिक र सामाजिक राजनीतिक सबै खालको चेतनाहरू आउँछ। म यही कुरा भन्न चाहन्छु। हुन्छ, महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। महिला लक्षित कार्यक्रम तथा तिनको प्रभावकारिता विषयमा केन्द्रित रहेर वडा सदस्य जलवर्षा राजवंशीसँग गरिएको यो कुराकानीसँगै यसपालिको कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-8455 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। रेडियो सुनेर साथ दिनुहुने तपाईँ श्रोता महानुभाव प्रति कृतज्ञता व्यक्त गर्दै प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताछुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।